भगवत गीतामा अर्जुनले भगवान श्रीकृष्णसँग सोध्नुभयो, भगवान यो मन चञ्चल किन हुन्छ, यो चञ्चल मनलाई स्थिर कसरी राख्ने? तब भगवानको आन्सर थियो, मानसिक स्नान यानि कि मेडिटेसन, वैराग्य यानि कि डिट्याचमेन्ट अनि ज्ञान। नमस्ते, रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि हामीलाई पेट दुख्यो भने हामी के गर्छौँ? धेरै पेट दुख्यो भने हामी डक्टरकोमा जान्छौँ, अनि त्यसपछि डक्टरले हामीलाई सुरुमै एउटा क्वेसन के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ, हिजो के खानुभएको थियो, अस्ति के खानुभएको थियो, मलाई दुई तिन दिनको हजुरको खानाहरूको डिटेल दिनुहोस् भनेर भन्नुहुन्छ। अनि हामी सम्झिन्छौँ, ए अस्ति त पार्टी थियो, हिजो मैले यो खाएँ। अनि डक्टरले भन्नुहुन्छ, हो यही कारण पेट दुखेको। अनि त्यसपछि डक्टरले के पनि सल्लाह दिनुहुन्छ भन्दाखेरि, अब सादा खाना खानुहोस्, शरीरलाई राम्रो हुने खाना खानुहोस्, अनि तपाईँको पेट दुख्न निको हुन्छ। हो, हाम्रो ब्रेनको लागि पनि त्यही हो। आज हामी नकारात्मक सोचहरू आइरहेछ बारम्बार, हामीलाई एकदमै एउटा सानो कुरा पक्रेर पनि हामी एकदमै चिन्तित हुन्छौँ। हामी घरिघरि हामीलाई पास्टमा भएको कुराहरू सम्झिन्छौँ, त्यो पनि नेगेटिभ कुराहरू सम्झिन्छौँ भने सोच्नु कि यो ब्रेनलाई हामीले के खाना खुवाइरहेको छौँ। जसरी शरीरको लागि एउटा हेल्दी खाना खानुपर्छ, यो सब पहिला थाहा छ, सानो बच्चालाई पनि थाहा छ, यो नलेज थाहा नहुने मान्छे कोही पनि छैन। तर हामी हाम्रो जिब्रोको जुन एउटा टेस्टको लागि हामी त्यो एउटा सादा खाना खान सक्दैनौँ, होइन? हामी आफ्नो जुन एउटा भोजनमा हरेक कुराहरू मिठो मिठो खाने कुराहरू चाहन्छौँ, तर हामीलाई पनि थाहा छ कि एउटा सादा खाना खायो भने हाम्रो शरीरलाई राम्रो पनि गर्छ, हामीलाई हस्पिटल धाउनु पर्दैन। तर पनि हामी सक्दैनौँ, होइन? यो एउटा सानो जुन एउटा जिब्रो छ नि, त्यो जिब्रोले हामीलाई पुरै कन्ट्रोल गरिरहेको छ। यो पुरै शरीरको लागि हामी सोच्दैनौँ, सिर्फ यो जिब्रोको लागि सोच्छौँ। थाहा नभएको त होइन, थाहा त सबैलाई थाहा छ। हो, त्यस्तै हाम्रो ब्रेनको पनि खाना हुन्छ। हो, हामी अहिले दिनभरिमा के हेरिरहेको छौँ, कस्तोका कुराहरू हेरिरहेको छौँ, एउटा इन्टरटेन्मेन्टको नाममा एउटा गलत कुराहरू त हेरेको छैनौँ। हो, हाम्रो ब्रेनलाई जब हामी डस्टबिन जस्तो यु ट्रिट गर्छौँ नि, तब हाम्रो सोच पनि त्यस्तै नेगेटिभ हुन्छ। हाम्रो ब्रेनलाई पनि खाना चाहिन्छ। हामीले यो एउटा कुरा बुझ्नुपर्छ कि हामीले आज आँखाले जे हेरिरहेको छौँ, कानले जे सुनिरहेको छौँ, जे बोलिरहेको छौँ, जे पढिरहेको छौँ नि, त्यो सब हाम्रो ब्रेनमा गएर स्टोर हुन्छ, अनि त्यही अनुसार हाम्रो सोच बन्छ। अनि हाम्रो मन भनेकै हाम्रो सोच हो। भनेपछि यो सोचको लागि त एउटा राम्रो चिजहरू हेर्नुपर्ने रहेछ नि त। भनेपछि जुन ब्रेनलाई आज हामी खाना दिइरहेको छौँ, त्यो कस्तो खाना दिइरहेको छौँ त? हामीले सोल्युसनको लागि नि वास्तवमा हामी यो सेन्टरहरू जान्छौँ, यति धेरै पैसा खर्च गर्छौँ नि, सोल्युसन पनि हामीमै छ, कारण पनि हामी नै छ। त्यसैले त यत्रो महात्माहरूले भन्नुहुन्छ नि, हामीभित्रै सल्युसन छ, हामीभित्रै खुसी छ, हामीभित्रै सबै कुरा छ भन्नुहुन्छ। हो, त्यही कारण हो। कारण पनि हाम्रो सोच नेगेटिभ हुने कारण आज हामी के लिइरहेको छौँ भन्ने हो, भने चाहिँ कारण पनि हामीमै छ। हाम्रै डेलीको एक्टिभिटीले गर्दा हाम्रो एउटा गलत सोच बनिरहेको छ। भनेपछि यो एक्टिभिटीलाई अलिकति सिफ्ट गरेर पोजिटिभ कुराहरू हेरेर, होइन, पोजिटिभ कुराहरू सुनेर, एउटा राम्रो सङ्गतमा एउटा राम्रो बुकहरू पढेर आफ्नो डेलीको लाइफलाई एउटा राम्रो बनायो भने त हाम्रो सोच आफै पोजिटिभ भइहाल्छ नि। अनि सोच पोजिटिभ भएपछि त हाम्रो मन पनि पोजिटिभ हुन्छ, किनभने सोच नै मन हो। हो, एउटा राम्रो खानाले हाम्रो शरीर ताकतवर हुन्छ भन्ने थाहा छ हामीलाई, डक्टरकोमा धाउनु पर्दैन भन्ने थाहा छ, हामी एउटा राम्रो जीवन बाँच्छौँ, सबै हेल्दी देखिन्छौँ, होइन, उमेर बढ्दै गए पनि हामी एउटा एक्टिभ लाइफ बाँच्न सक्छौँ भन्ने कुरा थाहा छ हामीलाई, तर पनि हामी लिन सक्दैनौँ। हो, त्यस्तै ब्रेनमा पनि त्यही हो। हामीलाई थाहा छ राम्रो कुरा हेर्नुपर्छ, राम्रो कुरा पढ्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, तर पनि हामी गर्न सक्दैनौँ, किनकि एकछिनको हामीलाई त्यो एउटा प्लेजर मनपर्छ। हामी जब इन्टरटेन्मेन्ट प्रोग्राम हेरिरहेको हुन्छौँ, हामीलाई एकछिन रमाइलो लाग्छ। जब हामी कसैको कुराहरू गरिरहेको हुन्छौँ, ए सर्कलमा बसेर फलानाको यो डिस्काको यो, कति रमाइलो हुन्छ, तर त्यो कुराले हामीलाई लङ टर्ममा यति हानि भइरहेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त्यो हाम्रो स्टोर भइरहेको हुन्छ। त्यसैले कसैलाई नराम्रो भन्नुभन्दा अगाडि नि
हामी नराम्रो त भन्छौँ नि, तर त्यो पर्सनले त सुन्दै सुन्दैन आफ्नो बारेमा। तर नराम्रो भन्दाखेरि आफू नै त्यो पहिलो पर्सन हुन्छौँ अरूको नराम्रो कुरा सुन्ने, हाम्रै ब्रेनले फर्स्ट त्यो क्याच गरिरहेको हुन्छ। त्यसैले जहिले पनि एउटा कुरा बुझ्नुपर्छ कि यदि म अरूको कुरा नराम्रो तरिकाले गर्दैछु भने त्यो कुरा मेरो ब्रेनले फर्स्ट क्याच गरिरहेको छ। त्यसरी त भगवान्ले भन्नुहुन्छ नि, भगवान् गौतम बुद्धले भन्नुभएको छ नि, रिस भनेको तात्तातो कोइला आफ्नो हातमा राखेर अरूलाई प्रहार गर्नु हो। अरूलाई लाग्छ कि लाग्दैन थाहा छैन, तर आफ्नो हात पहिले नै पोलिसकेको हुन्छ। त्यस्तै अरूको बारेमा नराम्रो बोली बोल्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ दिमागमा राख्नुपर्छ कि यो मैले पहिला सुन्दैछु, यो जहर पहिला म आफै पिउँदैछु। त्यसैले हामी सबैले कन्सियस हुनु जरुरी छ कि हामी सबैलाई सोलुसन थाहा छ, तर पनि आज हामी भौतारिन्छौँ। आज हामी एउटा हामी सञ्जीवनी बुटी खोजिरहेको छौँ क्या, जुन खाने बित्तिकै हामी सबै हाम्रो समस्याको समाधान होस्, तर त्यो हुँदैन। भगवान्को पालामा हुन्छ, हामी मनुष्य हो, हामी भगवान होइन। हामीले मेहनत गर्नै पर्छ, नो पेन नो गेन। हाम्रो लाइफमा जब हामी मेहनत गर्दैनौँ, हाम्रो शरीरको लागि हामी एउटा राम्रो खाना खाँदैनौँ भने हामी हेल्दी हुन सक्दैनौँ। त्यसैले ब्रेनको लागि हामीले त्यस्तै खाना, राम्रो खाना, राम्रो कुराहरू लिँदैनौँ भने हामी एउटा नेगेटिभ त्यो एउटा मेन्टल डिजिजमा हामी फस्दै जान्छौँ, र हाम्रो लाइफमा सबै कुरा भएर पनि हाम्रो लाइफ नर्क जस्तो बिताउनमा हामी बाध्य हुन्छौँ, र कुनै दिन यति धेरै हावी हुन्छ नकारात्मक कुरा, अनि त्यो दिन हामी सुसाइड पनि गर्न सक्छौँ। त्यसैले हाम्रै हातमा छ, एकछिनको प्लेजरलाई नहेरौँ, लङ टर्ममा हेरौँ। हाम्रो ब्रेनलाई हामी के दिँदैछौँ त्यति कन्सियसनेस आयो भने नि हामी पक्कै पनि एउटा नेगेटिभ थटमा कहिले पनि अल्झिँदैनौँ। हरेक समस्याले हामीलाई सिकाउन आएको हुन्छ, तर त्यसको लागि हामीले एउटा पोजिटिभ माइन्डसेट बनाउनुपर्छ, र एउटा ब्रेनलाई एउटा राम्रो खाना दिनुपर्छ। ब्रेनको एउटा राम्रो खाना भनेको एउटा राम्रो सुन्ने, एउटा राम्रो वाचन सुन्ने, एउटा राम्रो बुक पढ्ने, भगवान्को भजनहरू सुन्ने, होइन, एउटा राम्रो कुराहरू हाम्रो यो आँखाबाट, मुखबाट, कानबाट हामीले लिइरहने हो, त्यो हो हाम्रो ब्रेनलाई हामीले डस्टबिन नगरौँ। जब हामी ब्रेनलाई डस्टबिन बनाउँछौँ नि, तब पक्कै पनि हाम्रो लाइफ एउटा अन्धकारमा जान्छ, उज्यालोमा जाँदैन। हाम्रै हातमा छ, हामीले नै मेहनत गर्नुपर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस्, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।